नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा सँगै नयाँ सरकार गठन प्रक्रिया शुरू भएको छ। नेपाली कांग्रेस, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले नयाँ सरकार गठनको तयारी गरेको छ, जसमा मुख्यमन्त्रीमा आलो पालो नेतृत्व गर्ने निर्णय भएको छ। मुख्यमन्त्रीमा माओवादी केन्द्र र कांग्रेसले आलो पालो गर्ने, जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी बनाउने र राष्ट्रिय जनमोर्चा सरकार बाहिरै बसेर सहयोग गर्ने निर्णय भएको छ। शुरूआतमा माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसे मुख्यमन्त्री बन्ने र त्यसपछि कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनोडियालाई मुख्यमन्त्री बनाउने तयारी छ। फागुन 3 गते प्रदेश सभा दिवस र जनयुद्ध दिवस मनाएपछि केसीले मुख्यमन्त्रीबाट राजीनामा दिने सहमति भएको छ। गठबन्धनमा सबै दललाई अपनत्व महसुस गराउन मुख्यमन्त्रीमा आलो पालो नेतृत्वको निर्णय भएको कांग्रेस संसदीय दलका नेता कानोडियाले बताएका छन्। उहाँले राजीनामा दिएपछि मेरो पालो आउँछ। हामी कांग्रेस र माओवादीको बीचमा यसले समझदारी गरेका छौँ। सैद्धांतिक रूप से आधा आधा हो, तर एउटा डेडलाइन भी हमें तोकेका छौं। उहाँले फागुन 2 गते वहाँ को जन्मदिन दिवस मनाएर त्यसपछि उहाँले राजीनामा गर्नु, 3 गते, 4 गते, 5 गते, 2-4 दिन अगाडि पछाडि केही फरक पर्दैन। अब हाम्रो जेन्टलम्यान अन्डरस्ट्यान्डिङ यही हो। अहिले मन्त्रीमण्डलमा को जाने कुरा हामीले निर्णय गरेका छैनौँ। कांग्रेसबाट 1 जनाले सकभर 1 जनाले पठाउँछौँ, हामी जसपाबाट पनि 1 जनाले पठाउँछौँ। हामी सानो मन्त्रीमण्डलले बनाउँछौँ, त्यसपछि पुरा होमवर्क गरेपछि त्यसपछि मन्त्रीमा विश्वास मत दिएपछि मन्त्रीमण्डलको विस्तार गर्नुपर्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गको ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गरेकी छिन्। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री भुसालले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरिसकेको भन्दै विद्युत नियमन आयोग समक्ष प्रस्ताव पठाइएको बताएकी छिन्। उनले आयोगले निर्णय गरेको दिनबाट महसुल दर लागू हुने जानकारी दिइन्। त्यस्तै उनले विद्युतीय चुलोको प्रयोग बढाउन, विदेशी ग्यास छोडौ स्वदेशी बिजुली जोडौ भन्ने नाराका साथ विद्युतीय चुलोको प्रयोग बढाउँदै लैजाने पनि बताएकी छिन्। त्यस्तै उनले निर्माणधीन प्रसारण लाइनहरू तोकिएको समयभित्र सम्पन्न गर्न आवश्यक संयन्त्र बनाई कार्यान्वयन गर्ने र अनुगमनको कामलाई तीव्रता दिने जानकारी दिइन्। स्मार्ट मिटर जडान कार्यलाई देशभर विस्तार गर्ने, यो सुरु मात्रै भएको छ, अब यसलाई विस्तार गरेर सब स्टेसनलाई चाहिँ अटोमेसन गर्ने। हाल चाहिँ करिब 17%, 16.93% चुहावट छ। 1% चुहावट भनेको 80-85 करोड हो। अहिले चाहिँ जनताले अलिकति राहतको महसुस गर्यो जनताको जीवनमा भन्ने उद्देश्यले चाहिँ 20 युनिटसम्म बत्ती बाल्ने गरिब विपन्न जो जनता हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी निशुल्क विद्युत दिने चाहिँ हाम्रो विद्युत उसको प्राधिकरणको बोर्डबाट हामीले पास नै गरिसकेका छौँ। यसो गर्दाखेरि 20 लाखभन्दा बढी हाम्रो घर परिवार चाहिँ यसबाट लाभान्वित हुन्छन्। विद्युत खपत बढाउन आयातित ग्यासलाई विस्थापन गर्दै आफ्नै देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन अभिप्रेरित गर्नका लागि विद्युत महसुल दरमा पनि समायोजन गर्ने हामीले निर्णय गरिसकेका छौँ। 11 रुपियाँ विद्युत दर प्रति युनिट हुने हो भने डोमेस्टिक कन्जम्सनको एलपी ग्यासभन्दा सस्तो हुँदो रहेछ। त्यसपछि मात्रै बल्ल हरेकका घर चुलोमा चाहिँ इन्डक्सन विद्युतीय चुलो हुन्छ भन्ने अध्ययनले देखाएको छ। त्यसैले हामीले चाहिँ त्यसलाई घटाएर अनि 11 रुपियाँभन्दा माथि महसुल नहुने। जल तथा मौसम विज्ञान विभागले विश्वसनीय र भरपर्दो जल तथा मौसम सेवा उपलब्ध गराउने, देशभरको खेतीयोग्य जमिनमा सिँचाई सुविधा उपलब्ध गराउने गरी कार्यक्रम तयार गर्ने पनि उनले बताएकी छिन्। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार पदबहाली गरेका छन्। घिसिङले प्राधिकरणको केन्द्रीय कार्यालय दरबार मार्गमा पुगेर पदबहाली गरेका हुन्। पदबहाली अघि घिसिङले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा आएर 4 वर्षीय नियुक्ति पत्र लिएका थिए। सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व कार्यकारी निर्देशक घिसिङलाई पुनः नियुक्त गरेको हो। पदबहाली पछि घिसिङले नागरिकलाई सस्तो र सुलभ बिजुली दिँदै कम्पनीलाई नाफामा पनि लैजाने बताएका छन्।
छन्। उनले आफूले सकेसम्म प्राधिकरणको छवि उचो बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले ठूलो आयोजनाको पूर्णता र सञ्चालन र विद्युत खपतको विषयमा धेरै काम गर्नुपर्ने भएकाले आफ्नो ध्यान त्यसमा केन्द्रित रहेको जिकिर गरेका छन्। घिसिङले प्राधिकरणलाई अघि बढाउन सबै कर्मचारीको साथ र सहयोग आवश्यक रहेको धारणा व्यक्त गरे। विद्युत प्राधिकरण भित्रको सुशासनलाई महत्वपूर्ण रूपमा राखिने उनको भनाइ छ। उनले नेपालको लगानी जल विद्युतमा धेरै भन्दा धेरै गर्नुपर्ने बताएका छन्। आफू ठूलो रिस्क लिएर प्राधिकरण आएको भन्दै घिसिङले अब कुनै कम्प्रोमाइज नगर्ने स्पष्ट पारे। मैले यो सेकेन्ड इनिङ यो दोस्रो कार्यकालको लागि जुन हिसाबले मैले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। मैले यो ठुलो रिस्क लिएको छु, मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो, तपाईँहरूको शिर उच्चा हुने हो, विद्युत प्राधिकरणको शिर उच्चा हुने हो, र त्यो उच्च राख्नलाई हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ। यो प्रोजेक्टहरू आज सुरु गरेर हामी 5 वर्षभित्र आउँदैन, करिब कम्तीमा 7 वर्ष लाग्छ। तामाकोसी त्यो बेला सुरु गरेको हुनाले आज आयो होइन, आएको हुनाले तामाकोसीको एउटा चाहिँ करिब 300 मेगावाट एउटै प्लान्टबाट आउँदाखेरि यसको हाम्रो अपरेसन नै एउटा चेन्ज भएको छ, अपरेसन सेड्युलै चेन्ज भएको छ। त्यो भएको हुनाले हामी ल्याउनुपर्छ, धेरै ठुला प्रोजेक्टहरू ल्याउनुपर्छ। रिजर्भायर प्रोजेक्ट अति जरुरी छ। यो चाहिँ दुधकोसी एउटा हाम्रो अहिले रेडिमेड प्रोजेक्ट छ। अहिले मैले भनिरहेको छु, म सेकेन्ड कार्यकाल आएको एउटा ठुलो रिस्क लिएर आएको छु। म कुनै पनि कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन, र हाम्रा साथीहरू पनि कहीँ पनि कुनै पनि ठाउँमा कम्प्रोमाइज नगरिकन अगाडि बढौँ। प्राधिकरण मात्रै होइन, देशलाई ठुलो एउटा चाहिँ अझ फड्को मार्ने विद्युत प्राधिकरणले त्यो एउटा नमुना प्रदर्शन गर्न सक्छ भन्ने नै मलाई लाग्छ। अघिल्लो 4 वर्ष कार्यकालमा प्राधिकरणलाई नाफामा लगेका घिसिङले देशलाई लोड सेडिङ मुक्त गरेपछि चर्चामा आएका थिए। नेपालमा बुधबार थप 3,481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,907 पीसीआर परीक्षणका क्रममा 2,616 र 5,749 एन्टिजेन परीक्षणका क्रममा 865 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,95,391 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म 10,180 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,885 संक्रमित निको हुँदा हालसम्म 6,75,083 जना कोरोना मुक्त भएका छन्। हाल 38,033 सक्रिय संक्रमित आइसोलेसनमा र 369 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म नेपालमा 37,18,303 पीसीआर र 3,75,379 एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संसदीय समितिले सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले संचार तथा सूचना प्रविधि मन्त्रालयको कार्य प्रगति र आगामी कार्य योजनाबारे जानकारी लिँदै सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरूलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानका दिन। बैठकले सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा इन्टरनेट सेवा तत्काल पुर्याउन संचार तथा सूचना प्रविधि मन्त्रालय मार्फत सरकारलाई निर्देशन दिने निर्णय गरेको सभापति खड्काले बताएकी छिन्। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने कार्य तत्काल अगाडि बढाए। स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। कोभिडका कारण मुलुक अक्रान्त अवस्थाबाट गुज्रदै गर्दा कोरोनाको दोस्रो लहर र तथा तेस्रो लहरको भयावह स्थिति सिर्जना भइरहेको परिप्रेक्ष्यमा सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाई भएकोले
परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था गर्न भइरहेका कानुनमा संशोधन या कानुन नयाँ कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत नेपाल सरकार बैठकमा समिति सदस्यले मुलुकका सबै क्षेत्रमा सूचना प्रविधिको समान पहुँच पुर्याउन र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सेवाको गुणस्तर बढाउनु पर्नेमा सरकारको ध्यान आकर्षण गराएका थिए। जनअधिकार अभियान नेपालले दार्चुलामा भारतीय एसएसबीका सुरक्षाकर्मीले ट्विन फुकाइदिएको कारणले जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको पुष्टि भएको जनाएको छ। बुधबार काठमाडौँमा दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालघाटमा ट्विनबाट खसेर बेपत्ता भएको घटनाको स्थलगत अध्ययन छानबिन टोलीको प्रतिवेदन सार्वजनिक गर्दै जनअधिकार अभियान नेपालले एसएसबीका सुरक्षाकर्मीले ट्विन फुकाइदिएको कारणले धामी महाकाली नदीमा बेपत्ता भएको भएको जनाएको हो। अभियानले सम्बन्धित पक्षबाट बेपत्ता पारिएका जयसिंह धामीको अवस्था तत्कालै पत्ता लगाइ परिवारलाई जिम्मा लगाउन माग गरेको छ। पत्रकार सम्मेलनमा जनअधिकार अभियान नेपालका अध्यक्ष एकराज भण्डारीले स्थलगत अध्ययनका क्रममा स्थानीयले बाटो नहुँदा निकै कष्टकर अवस्था भोग्नु परेको बताएका छन्। मान्छे त्यहाँ बेपत्ता भएको छ, मुजुर्गा अहिलेसम्म उठिसकेका छैन, मुद्दा कहाँ चलाउनु ल भन्नुहोस्। त्यो सिमानामा मान्छे बेपत्ता भएको छ, नेपालले हिम्मत गर्नुपर्छ, त्यहाँ मुजुर्गा बनाएर नेपालकै अदालतमा नेपालकै प्रहरले अनुसन्धान गरेर नेपालमै मुद्दा चलाउने अनुसन्धान हिम्मत गर्नुपर्छ। कि दुईजनालाई जसरी पनि कुटनीतिक पहल गरेर तिनलाई चाहिने कानुनको दायरामा ल्याउनुपर्छ भनेर भने सरकारले सही चाहिने एउटा रिपोर्ट ल्याएर सार्वजनिक गरोस् र त्यो जे त्यहाँका जनताप्रतिको दायित्व पीडितप्रतिको दायित्व त्यो निर्वाह गरोस् भन्ने एउटा मागको रूपमा पनि हो। त्यसै भारत र नेपालका सम्पूर्ण सिमाना सम्बन्धी विवादहरूलाई कूटनीतिक पहलका साथ तत्कालै समाधान गर्न अभियानले जोड दिएको छ भने सरकारका तर्फबाट आधिकारिक र औपचारिक प्रतिवेदन तत्कालै सार्वजनिक गर्न पनि माग गरेको छ। कोरोना महामारीमा थप शक्तिशाली रूपमा देखा परेको इन्डियन कोभिड भेरिएन्टको संक्रमण बेलायतमा पछिल्लो केही हप्तामा तीव्र रूपमा बढ्न थालेको छ। त्यहाँका अधिकारीले दिएको जानकारी अनुसार बेलायतमा 5 महिनापछि सबैभन्दा धेरै नागरिकको कोभिडका कारण निधन भएको बताइएको छ। गएको 24 घण्टामा 146 जनाको यो संक्रमणबाट निधन भएको छ। यो संख्या गएको मार्च 12 तारिक पछिकै सबैभन्दा धेरै हो। उता अधिकारीहरूले गत हप्ताको तुलनामा कोरोना संक्रमण 2 गुणाले बढेको तथ्याङ्कले देखाएको बताएका छन्। बेलायती स्वास्थ्य मन्त्रालयले मंगलबार मात्र 24 घण्टामा 146 जनाको कोरोनाका कारण ज्यान गएको बताएको हो। यो समेत गरी बेलायतमा अहिलेसम्म कोरोना भाइरसबाट 1,30,000 भन्दा बढीको ज्यान गएको छ। त्यहाँ पछिल्लो समयमा मृत्यु हुनेको संख्या बढ्न थालेको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।